जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसखुस अनि अभिवादन। आजको जनसवालमा काठमाडौँ उपत्यका अर्थात् ऐतिहासिक नेपाल मण्डलका आदिवासी नेवा समुदायको एकता दिवसको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नेवा समुदायले यसपालि पुस 27 गते नेवा एकता दिवस 12औं नेवा एकता दिवस मनाउन गइरहेको छ र 12औं एकता दिवस नेवा एकता दिवस कसरी मनाइरहेका छन् र पुस 27 गते यसपालि परेको छ, यसलाई कसरी चाहिँ नेवा समुदायले उत्थान गरेका छन् र यो दिनमा के हुन्छन् त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि नेवा एकता दिवस मनाउनुको लागि आयोजक समितिको संयोजन गरिरहेको नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवा डेडब्लूका केन्द्रीय अध्यक्ष नरेश कुमार ताम्राकारलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। नरेश कुमार ताम्राकारजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्ते, धन्यवाद। तपाईहरू चाहिँ 12औं नेवा एकता दिवस यसपालि कीर्तिपुरमा मनाउँदै हुनुहुन्छ। कीर्तिपुर पाङ्गामा यही आउँदो पुस 27 गते पहिलाथो नवमीको दिनमा मनाउँदै हुनुहुन्छ। सबभन्दा पहिला यसपालिको यो नेवा एकता दिवस कीर्तिपुरमै जानुको कारण के हो र यो दिवसको महत्त्वको विषयमा बताइदिनुहोस्। धन्यवाद छ श्री कृष्णज्यू। यो नेवा एकता दिवस मनाउन थालेको हामीले 12 वर्ष हुँदैछ र हामी चाहिँ तिथि अनुसारले नेवा एकता दिवस मनाउँछौँ। यो पहिलाथो नवमी छ चाहिँ हामीले मनाउने गरेको। यो यसपालि हामीले ऐतिहासिक सांस्कृतिक सहर कीर्तिपुर पाङ्गालाई चाहिँ हामीले त्यो मूल समारोह गर्ने स्थलको रूपमा चुनेका छौँ। यसको पछाडि चाहिँ दुईटा महत्त्वपूर्ण कुराहरू छ। एउटा त कीर्तिपुर त्यसै ऐतिहासिक सहर हो र त्यहाँ चाहिँ हाम्रो नेवारहरूको वीरतासँग गाँसिएको कथा छ। त्यसै गरेर कीर्तिपुरले यसपालि चाहिँ यो सांस्कृतिक क्षेत्र चाहिँ सम्बन्धी चाहिँ कीर्तिपुर नगरपालिकाले ऐन नै बनाएर लागू गरेको छ। यस मानेमा हामीले कीर्तिपुरमै यसपालि मनाउने हामीले निरो गर्यौँ र यसको महत्त्वको बारेमा भन्नुपर्दा नेवारहरूमा विविधता छ, अनेकता छ। विविधतामा सुन्दरता, अनेकतामा चाहिँ एकता हामी चाहिँ नेवारहरूमा। यसकारणले हामीले जुन तवरले नेवार भित्रको अनेकता विविधता छ त्यसलाई चाहिँ एकबद्ध चाहिँ नेवार समाजको स्थापना गरेर नेवारको भाषा, नेवारको संस्कृति चाहिँ संस्कार, वेशभूषालाई जगेर्ना गर्दै नेवारको अधिकार प्राप्तिको लागि हामीले चाहिँ यसपालिको 12औं एकता दिवसको नारा हामीले नेवा एकता दिवस, नेवा अधिकार दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ। यो जुन चाहिँ नेवा एकता दिवस यसपालि भन्दाखेरि पुस 27 गते परेको छ, पहिलाथो नवमी भन्दाखेरि पुस 27 गते भन्दाखेरि एकातिर पृथ्वीनारायण शाहको जन्मदिनसँग पनि जोडिएको दिन भयो र नेवारहरूले पनि एकता दिवस मनाउँदैछन् त्यही दिनमा। यसलाई कसरी जोड्नु भएको छ, तपाईँहरूले चाहिँ के देखाउनु खोज्नुभएको, के सन्देश दिनु खोज्नुभएको छ, यो पनि प्रश्न पारिदिनुहोस् न। यो पुस 27मा पृथ्वीनारायण शाहको जन्म जयन्ती विषयमा हाम्रो यो नेवा एकता दिवसमा कुनै सरोकार छैन। हामी नितान्त चाहिँ यो बेग्लै समारोह हो। यो त्योसँग हाम्रो कुनै पनि सरोकार नभएको हुनाले यो न हामीले त्यसको विरुद्धमा हो न त्यसको समर्थनमा हो। यो हाम्रो नितान्त बेग्लै नेवारहरूको बिचमा एकताको भावना, नेवार बिचमा एक र नेवारको भाषा, कला, संस्कृति संरक्षण गर्दै, नेवारको पहिचान जगेर्ना गर्दै, नेवारको अधिकार प्राप्तिको लागि हामी एकजुट हुनको लागि हामीले नेवा एकता दिवस मनाइरहेको हुनाले अरू विषयसँग हाम्रो सरोकार नभएको विषय। यो नेवा एकता दिवस तपाईँहरूले जुन चाहिँ कीर्तिपुर पाङ्गामा मनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? र्याली गर्नुहुन्छ, सभा गर्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, के गर्नुहुन्छ त? यसमा हामी चाहिँ त्यो पहिलाथो नवमी पुस 27 गतेको दिन 11 बजे हामी कीर्तिपुर ढोकामा भेला हुन्छौँ र त्यहाँ चाहिँ कीर्तिपुरका हाम्रा दाजुभाइहरूले अरू कीर्तिपुरभन्दा बाहिरबाट या कीर्तिपुरबाट पनि आउने मित्रहरूलाई चाहिँ त्यहाँ स्वागत गर्नुहुन्छ। त्यहाँ चाहिँ टिका लगाइदिनुहुन्छ, पोखा दिनुहुन्छ। त्यसपछि हामी त्यहाँ चाहिँ
सबैलाई भेला गरेर त्यहाँबाट हामी एउटा सांस्कृतिक र्यालीका साथ चाहिँ हामी चाहिँ कीर्तिपुर नगरको विभिन्न ठाउँमा परिक्रमा गर्दै मा जान्छौँ। पाङ्गामा पनि त्यहाँको नगर परिक्रमापछि हामी चाहिँ पाङ्गा लासीमा पुगेर हामी त्यसलाई चाहिँ आमसभाको रूपमा परिणत गर्छौँ र त्यहाँ हामीले विभिन्न सांस्कृतिक कार्यक्रम, जागरणका गीतहरू र चाहिँ विभिन्न राजनीतिक दलका हाम्रा नेताहरू र चाहिँ संस्कृति कर्मीहरू, अधिकार कर्मीहरूले त्यहाँ सम्बोधन गर्नुहुनेछ र हामी चाहिँ त्यसरी हामी चाहिँ यसलाई चाहिँ एकबद्ध नेवार समाज स्थापना, नेवार अधिकार दिवस र नेवारभित्रको विविधताको सुन्दरता, अनेकताभित्रको एकतालाई चाहिँ हामी त्यहाँ चाहिँ सबैले चाहिँ सम्बोधन गर्ने कोसिस गर्नुहुन्छ। यसपालिको नेवा एकता दिवस तपाईँहरूले चाहिँ कीर्तिपुर पाङ्गामा केन्द्रीकृत रूपमा मनाउँदै हुनुहुन्छ भन्दाखेरि अरू स्थानमा पनि नेवा एकता दिवसको उपलक्ष्यमा त्यस्तै केही कार्यक्रम हुन्छन् या चाहिँ कीर्तिपुरमा पाङ्गामा मात्रै हुने कार्यक्रम हो कि यो पनि बताइदिनुहोस् न। यो चाहिँ नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवा देशको देशैभरि सङ्गठनहरू छ र विदेशमा पनि रहेका नेवार सङ्गठनसँग सुमधुर भाइचारा सम्बन्ध छ र हामीले देशमा रहेका हाम्रा चाहिँ सम्पूर्ण शाखाहरूलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो किसिमले नेवा एकता दिवस मनाउन हामीले पत्राचार गरिसकेका छौँ। कतिपय ठाउँमा तयारी गरिराख्नु भएको छ र तयारी भइसकेको सूचनाहरू पनि प्राप्त भएको छ। त्यसै गरेर यसपालि अर्को एउटा ऐतिहासिक सहर पोखा चाहिँ उत्तर लागा काठमाडौँ उपत्यकाको उत्तरी सहर पोखामा त्यहाँ चाहिँ नेवा दिवस चाहिँ नेवा एकता दिवस चाहिँ धुमधामसँग चाहिँ त्यहाँ चाकु दिवस त्यहाँ सांस्कृतिक महोत्सवको रूपमा त्यहाँ मनाउँदै हुनुहुन्छ। त्यसै गरेर इजरायलको नेवा सङ्गठन छ, राष्ट्रिय नेवा खल इजरायल र नेवा अन्तर्राष्ट्रिय नेवा एकता दिवस समारोह समितिको संयुक्त आयोजनामा चाहिँ भर्चुअलमा चाहिँ नेवा एकता दिवस मनाउने कार्यक्रम छ। त्यसै गरेर नेपालको विभिन्न भूभागमा पनि नेवा एकता दिवसको तयारी भइरहेको छ। यसलाई चाहिँ हामी देशमा र विदेशमा अन्तर्राष्ट्रिय रूपमा पनि नेवारहरू जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ चाहिँ यसलाई नेवा एकता दिवस भव्य रूपमा मनाउने तयारी। तपाईँहरूले चाहिँ नेवा एकता दिवस यसपालि मनाइरहँदाखेरि तपाईँहरूले एउटा नारा दिनुभएको छ 12औं नेवा एकता दिवस नेवा अधिकार दिवस भन्दाखेरि नेवा अधिकारका कुरा के ल्याउनु खोज्नुभएको तपाईँहरूले? नेवा अधिकार दिवस भन्नुको अर्थ के हो? यो चाहिँ नेवा अधिकार दिवस भन्दाखेरि हामीले राज्यको विभिन्न स्थानमा नेवारहरूको पहिचानसहितको उपस्थिति हुनुपर्छ भन्ने हामीले लामो समयदेखिको आन्दोलन गरिरहेका थियौँ। त्यसको केही न केही रूपमा हामीलाई सूक्ष्म रूपमा हामीले चाहिँ के प्राप्ति गरिरहेका छौँ होइन। त्यस कारणले हामीले अझ हाम्रो अधिकार प्राप्तिको लागि हामी एकबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो नारा हो। त्यस कारणले हामीले 12औं नेवा एकता दिवस नेवा अधिकार दिवस भने जस्तो कि हामीले काठमाडौँ महानगरपालिकामा हामीले चाहिँ स्थानीय विषय स्थानीय भाषाले पठन पाठन गर्ने सुरु भइसकेको छ होइन। त्यसै गरेर कीर्तिपुरमा चाहिँ सांस्कृतिक क्षेत्र घोषणा गरेर चाहिँ स्थानीय विषय स्थानीय भाषामा भनेर नेपाल भाषामा पढाइ सुरु गरिसकेको छ। त्यसै गरेर ललितपुरमा पढाइ सुरु गर्नको लागि तयारी गरिरहेको छ र पोखरा नगरपालिकाले सांस्कृतिक क्षेत्र घोषणा गरिसकेको छ र चाहिँ अब भाषा आयोगले चाहिँ नेपाल भाषालाई यो बागमती प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिनेछ भनेर नेवार भाषा र तामाङ भाषालाई सिफारिस गरिसकेको छ। त्यो चाहिँ बागमती प्रदेश सरकारले अब उहाँहरूको नीति तथा कार्यक्रममै राखेर अब कानुन बनाएर यसलाई लागू गर्ने तर्खरमा छ। त्यस कारणले हामीले संविधानले दिएको केही उपलब्धिहरूलाई रक्षा गरेर त्यो प्राप्तिको लागि हामी अधिकार प्रयोग गर्दै लिएर जाने र अरू हामीले नपुगेको अधिकार प्राप्तिको लागि हामी गोलबद्ध भएर चाहिँ हामी दबाब दिएर जानुको लागि हामीले यसलाई चाहिँ नेवा एकता दिवस नेवा अधिकार दिवसको रूपमा हामीले 12औं नेवा एकता दिवस मनाइरहेका। यो नेवा एकता दिवसको कुरा गरिरहँदाखेरि विगतमा नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समितिले आयोजना गर्दै आइरहेको यो नेवा एकता दिवस पछिल्लो समयमा आएर नेवा डेडबुको संयोजनमा यो काम भइरहेको छ, यो दिवस मनाउने काम भइरहेको छ भन्दाखेरि यो परिवर्तन हुनुको कारण के हो? अहिले कसरी तपाईँहरू चाहिँ यो नेवा समुदायलाई गोलबन्द बनाउँदै नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवा डेडबुले संयोजन गर्नुहुन्छ? कुन कुन सङ्गठनहरू कुन कुन जातीय खलहरू यसमा चाहिँ सहभागी हुन्छन् यो कुरामा पनि बताइदिनुहोस् न। यो चाहिँ विगतमा नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति
नेवा देदबुकै पहलमा नेवा देदबुकै संयोजनमा त्यो स्थापित थियो र त्यसले लामो समयदेखि नेवारहरूको भाषा कला संस्कृति नेवा पहिचान चाहिँ संविधानमै चाहिँ सुनिश्चित हुनुपर्छ भनेर आन्दोलन गर्यो र पछिल्लो कालखण्डमा संविधानमा त्यो कुरोहरू आउन नसकेपछि हामी चाहिँ आन्दोलितरत नै छौँ र अबको स्थितिमा आइसकेपछि नेवा देदबुले संयोजन गरेको कुरा चाहिँ त्यसमा चाहिँ हामीले त्यो त्यतिले मात्रै पुगेन अहिले हामीले चाहिँ अरूलाई पनि व्यापक रूपमा समेटेर लिएर जानुपर्छ भनेर चाहिँ हामीले राजनीतिक दलका भातृ सङ्गठनहरू सहितको चाहिँ नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति त्यो छँदैछ यो अहिलेको हाम्रो यो मङ्का गोसा थल भनेको संयुक्त आयोजन समितिमा त्यसै गरेर नेवारहरूको विविध जाति खलहरू छ जातीय सङ्गठनहरू छ नेवारभित्रको विविधतामा उहाँहरू पनि यहाँ छ भने अनि विभिन्न ठाउँमा विभिन्न मोर्चाको नाउँमा विभिन्न सङ्गठनको नाउँमा विविध चाहिँ सङ्गठनहरूले चाहिँ आन्दोलनरत पक्षधरहरू छ र नेवा भाषा कला संस्कृतिको लागि सङ्घर्षशील पक्षहरूलाई पनि हामीले एक ठाउँमा राखेर गरेका छौँ र हामीले त्रिपक्षीय यो चाहिँ राजनीतिक दलका भातृ सङ्गठन समेतको चाहिँ नेवा स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति विभिन्न जातिहरूको जातीय सङ्गठन र अनि आन्दोलनरत विभिन्न अधिकार कर्मी सङ्गठनहरूलाई चाहिँ एक ठाउँमा राखेर नेवा देदबु नेवारहरूको साझा राष्ट्रिय सङ्गठनको संयोजन गरेर यसलाई चाहिँ एकबद्ध नेवा समाज र नेवा एकताको लागि हामी अगाडि बढिरहेका छौँ र नेवा अधिकार प्राप्तिको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ भनेर हामीले एउटै चाहिँ उसमा मञ्चमा एउटै दौडमा हामी उपस्थित हुन आइरहेका छौँ। यो नेवा एकता दिवसको चाहिँ अब 12 वर्ष भयो, यसपालि 12औं नेवा एकता दिवस तपाईँहरू मनाउँदै हुनुहुन्छ। यो इतिहासको घटनाक्रममा कहिले कहिले कहाँ कसरी चाहिँ तपाईँहरूले मनाउनु भयो, यो नेवा एकता दिवस भनेर नै मनाउनु पर्ने कारण के हो, यो इतिहासका कुरादेखि लिएर वर्तमानसम्मका कुरा बताइदिनुहोस् न। यो चाहिँ हामीले पुसको पहिला थोर नौमा हामीले पहिलोचोटि हामीले दशरथ रङ्गशालामा नेवारहरूले आफ्नो भावना आफ्नो चाहिँ पहिचान सहितको राज्य पुनर्संरचना हुनुपर्छ भनेर हामीले नेवार राज्य घोषणाको एउटा कार्यक्रम गर्यौँ र त्यसको चाहिँ लगत्तै पछि हामीले बोडेमा एउटा चाहिँ नेवार राष्ट्रिय राजनीतिक सम्मेलन गर्यौँ। त्यहाँ चाहिँ विभिन्न कुराहरू हामीले पारित गरेका थियौँ। त्यसमध्ये हामीले चाहिँ नेवारभित्र अहिले पनि केही चाहिँ छुटपुट चाहिँ ऐतिहासिक भूलहरू छ। त्यहाँ नेवारभित्र चाहिँ अलि उच्च जात निच चाहिँ तल्लो जात भनेर चाहिँ विभाजित गर्ने चाहिँ हामीभित्रको छ र त्यसलाई चाहिँ अब हामीले स्वीकार्नु हुन्न। नेवार भनेपछि हामी सबै एक हौँ, यहाँभित्रको विविधता छ, त्यो सुन्दरता मात्रै हो, अनेकता छ, त्यसलाई एकतामा लिएर जाने भनेर बोडे घोषणा पत्रमा भनिसकेपछि त्यसको लगत्तै पछिल्लो वर्ष हामीले पुलचोकमा नेवार जातिको विभिन्न 28वटा जातीय सङ्गठनका अध्यक्षहरूले चाहिँ पुलचोकमा आएर प्रतिबद्धता जाहेर गर्यो। जयस्थिति मल्लले जुन चाहिँ हामीलाई चाहिँ विभाजनको रेखा कोरेको थियो, अब हामी त्यसलाई स्वीकार्दैनौँ। नेवारहरू एक छौँ, नेवारभित्रको विविधता छ, तर त्यो चाहिँ सुन्दरता हो, विविधताभित्रको विभेद हुने छैन, विविधतामा चाहिँ हामी चाहिँ विभेद गर्ने छैनौँ, यो चाहिँ हामी एक छौँ भन्ने चाहिँ घोषणा हामीले गरेको हो। यसलाई चाहिँ निरन्तरताको रूपमा हामीले यसलाई चाहिँ पुलचोकमा गऱ्यौँ, त्यसपछि चाहिँ पछिल्लो सालमा भक्तपुरमा गऱ्यौँ, त्यसपछि कीर्तिपुरमा गऱ्यौँ, चाहिँ काठमाडौँमा गऱ्यौँ, ललितपुरमा गऱ्यौँ। गत वर्ष हामीले चाहिँ नेवारहरूलाई चाहिँ एकदमै पीडा भएको स्थल चाहिँ एउटा खोकना थियो जहाँ चाहिँ फुडोलमा हामीले गऱ्यौँ। यसपालि चाहिँ हामीले चाहिँ एउटा ऐतिहासिक नगरी जुन नेवारहरूको वीरताको गाथा लेखिएको नगरी चाहिँ हामीले कीर्तिपुरमा गर्दैछौँ। यसकारणले हामी यसलाई चाहिँ एउटै सहरमा एकै ठाउँमा नगरिकन नेवारहरूको बस्ती बस्तीमा गएर यसलाई चाहिँ हामीले जागरणको लागि, हाम्रो अधिकार प्राप्तिको लागि, एकबद्ध नेवा समाज स्थापनाको लागि नेवा एकता दिवस यसरी हामीले मनाइरहेका छौँ। यो नेवा एकता दिवसलाई चाहिँ नेवा दिवस या अरू नभनिकन एकता दिवस नै भन्नुको अर्थ नेवारभित्र चाहिँ एकता छैन, त्यही भएर चाहिँ एकता गर्नुको लागि चाहिँ यो एकता दिवस मनाइरहेको भन्ने सन्देश गइरहेको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ? यो चाहिँ हामीले चाहिँ नेवा एकता दिवस मनाउनुको पछाडिको कारण मैले चाहिँ तपाईँलाई निवेदन गरिसकेको थिएँ। नेवारभित्र चाहिँ विविधता छ, जातिगत विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ
नेवारभित्र होइन त्यस पछिल्लो कालखण्डमा आएर चाहिँ राजनैतिक आस्थागत विविधता छ। यी सबै विविधताहरूलाई चाहिँ हामीले चाहिँ एकबद्ध बनाउने, यो विविधताहरू चाहिँ हाम्रो सुन्दर पक्ष हो। यसलाई चाहिँ हामीले एक ठाउँमा बस्ने भएको हुनाले हामीले नेवा एकता दिवस भनेर भन्यौँ। धेरै मित्रहरूले हामीलाई चाहिँ नेवा एकता कहिले नेवार विभाजित थियो र एकता भनिराख्नु पर्ने, यसलाई एकता नभनौँ, यसलाई नेवा दिवस मात्रै भनौँ या नेवा अधिकार दिवस भनौँ। यो चाहिँ अधिकारको लागि हामी चाहिँ लडेको दिनको सम्झनाको स्वरूप हामीले चाहिँ मनाइआएको भन्ने चाहिँ छ। तर पनि अब यो हामीले सुरुदेखि नै नेवारको जुन विविधता छ, विविधतामा विभेद होइन, विविधतामा चाहिँ सुन्दर पक्षलाई चाहिँ लिएर विविधतामा चाहिँ हामी चाहिँ एकताको नारा लगाएको हुनाले यसलाई हामी यो नेवा एकता दिवसको रूपमा अगाडि बढिरहेका छौँ। यसमा हामी अझै छलफलमा छौँ। यसको नाम परिवर्तन गर्नुपर्छ भन्ने आवाजहरू आइरहेको छ। त्यसमा हामीले एक्लैले या एउटा सङ्गठनले मात्रै निर्णय गरेर नपुग्ने भएको हुनाले अहिले पनि हामी नेवा एकता दिवसकै रूपमा निरन्तर 12 वर्षदेखि मनाइआएको कुरालाई हामी यसपालि पनि त्यही रूपमा, त्यही स्वरूपमा, त्यही नाउँमा हामी मनाउँदैछौँ। यो नेवा एकता दिवस तपाईँहरूले मनाइरहँदाखेरि पछिल्लो समयमा तपाईँहरू चाहिँ बागमती प्रदेशको राजधानी हेटौँडामा पुग्नुभयो। नेवा र तामाङको राष्ट्रिय सङ्गठनहरू त्यहाँ पुगेर तपाईँहरू पुगेर बागमती प्रदेशका मुख्यमन्त्री र सभामुखलाई भेटेर भाषा आयोगले गरेको सिफारिस अनुसार नेवा र तामाङ भाषालाई चाहिँ यो बागमती प्रदेशमा कामकाजी भाषा बनाउनुपर्छ भन्ने कुरा तपाईँले भन्नु जानुभयो। त्यहाँ डेलिगेसन जानुभयो, आफ्ना ज्ञापन पत्रहरू दिनु जानुभयो भन्दाखेरि त्यसको उपलब्धि के हो? त्यो दियो, सिद्धियो कि या चाहिँ त्यहाँ चाहिँ केही भएको छ कि या चाहिँ आश गर्ने केही छन् कि अहिलेको अवस्थामा? यो चाहिँ नेपालको संविधानले दिएको चाहिँ अधिकार हो कि नेपाल त्यो जुन प्रदेशमा चाहिँ बोलिने प्रमुख भाषाहरूलाई चाहिँ प्रदेश सरकारको सरकारी कामकाजको भाषाको रूपमा प्रदेश सरकारले कानुन बनाएर लागू गर्नेछ भनेर त्यो एकदमै स्पष्ट रूपमा संविधानले दिएको अधिकार हो। अब त्यो चाहिँ भाषा आयोगले 5 वर्षसम्म लामो अनुसन्धान गरिसकेपछि भाषा आयोगले उहाँहरूले सिफारिस गरे नेपाल सरकारमा छ कि विभिन्न 11वटा भाषा मध्येमा यो बागमती प्रदेशमा चाहिँ तामाङ भाषा र नेवार भाषा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिनेछ भनेर सिफारिस गरिसकेको अवस्थामा अब चाहिँ प्रदेश सरकारले कानुन बनाएर लागू गर्नुपर्छ भनेर हामीले चाहिँ प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीलाई भेट्यौँ। उहाँसँग चाहिँ हामीले यस विषयमा छलफल गऱ्यौँ। त्यसपछि प्रदेशको सभामुखसँग भेट्यौँ, प्रदेशको उपसभामुखसँग, मन्त्रीहरूसँग भेटेर यस विषयमा उहाँहरूसँग अब यो कानुन बनाएर लागू गर्नको लागि के चाहिँ यो सरकारी योजनाहरू छ भनेर छलफल गरिसकेपछि उहाँ चाहिँ भाषा आयोगको सिफारिस भयो भने तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नको लागि चाहिँ उहाँहरूको नीति तथा कार्यक्रममा चाहिँ परिसकेको छ। यो चाहिँ त्यस कारणले अब यसलाई चाहिँ छिट्टै कानुन बन्छ र यो लागू हुन्छ भन्ने आशावादी हामी भएका छौँ। अझ मुख्यमन्त्रीज्यूसँग हामीले बसेर छलफल गर्दाखेरि थप उपलब्धिको रूपमा हामीले चाहिँ के पायौँ भने अहिले चाहिँ आधारभूत तहको शिक्षा चाहिँ नीति निर्माण गर्ने चाहिँ पालिकाहरूलाई अधिकार छ भने माध्यमिक तहको शिक्षाको नीति निर्माण गर्ने तहको चाहिँ अधिकार चाहिँ प्रदेश सरकारलाई भएको हुनाले प्रदेश सरकारले 9, 10, 11, 12 को पाठ्यक्रम निर्माण गर्ने त्यहाँ चाहिँ गर्दाखेरि हाम्रो मातृभाषाले मातृभाषा समूहमा राखेर मातृभाषाको विकल्पमा मातृभाषै राखेर चाहिँ पढाइने व्यवस्था मिलाउनुपर्छ भनेर हामीले उहाँसँग आवाज गर्दाखेरि चाहिँ उठाउँदाखेरि उहाँले एकदम सकारात्मक रूपमा जवाफ दिनुभएको छ र चाँडै नै अब चाहिँ यो चाहिँ माध्यमिक तहमा पनि हाम्रो पढाइ हुने चाहिँ सुचारू हुने सम्भावना बढेर गएको छ। यसरी हामीले स्थानीय विषय स्थानीय चाहिँ भाषामा पढाउने सुरु गरिसकेको काठमाडौँ र कीर्तिपुर चाहिँ महानगरपालिका र कीर्तिपुर नगरपालिकालाई यसपालि हामी धन्यवाद ज्ञापन गर्दैछौँ हामी 12औं एकता दिवसमा। त्यसै गरेर अब थप चाहिँ हामी चाहिँ 12 कक्षासम्म पढाइ हुन सक्ने अवस्था सिर्जना भएको हुनाले त्यसलाई पनि हामी निरन्तर लागि परिरहनेछौँ र यो भाषा भनेको शिक्षामा भाषा जोडिनुपर्छ, स्वास्थ्यसँग भाषा जोडिनुपर्छ, पर्यटनसँग जोडिनुपर्छ, संस्कृतिसँग जोडिनुपर्छ। त्यस कारणले यो शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन यो सबै चाहिँ सँग यसलाई जोडेर सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गराउनको लागि हामी निरन्तर चाहिँ लागि परेका छौँ। फेरि पनि हामी
चाहिँ हेटौडामा फेरि जानुपर्ने भयो, दबाब दिनुपर्ने भयो, गजगजाउनु पर्ने भयो, या चाहिँ त्यहाँ धर्ना जुलुस गर्नुपर्ने अवस्था आएको पनि सम्पूर्ण नेवारहरूको प्रतिनिधित्व गर्दै हामी त्यहाँ पुग्नेछौँ। नेवा समुदायले चाहिँ यो खोजेको भाषाको सवालमा यी बागमती प्रदेशमा चाहिँ सरकारी कामकाजको भाषा भएपछि पुग्ने त्यो स्थिति त्यो चाहिँ सम्मको मात्रै नेवा समुदायको भाषाको सवालमा माग हो कि के हो त? नेवा समुदायले खोजेकै बागमती प्रदेशमा कामकाजी भाषा भएपछि पुग्यो, अब भाषिक अधिकार पूर्णता पाउने भयो भन्ने अर्थमा बुझ्ने कि कसरी बुझ्ने? होइन, त्यो हामीले हाम्रो जुन बेलामा राज्य पुनर्संरचना हुँदै थियो त्यो बेलामा हामीले प्रमुख भाषाहरूलाई नेपालको संविधानको अनुसूचीमा राख्नुपर्छ, त्यसलाई चाहिँ सङ्घीय सरकारदेखि लिएर तल्लो तह चाहिँ पालिकासम्म चाहिँ स्थानीय तहसम्मको चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग पाउने अधिकार हुनुपर्छ भनिरहँदाखेरि तर संविधान जारी हुँदाखेरि अहिले प्रदेशमा मात्रै त्यो अधिकार चाहिँ सीमित गरिएको छ र भाषा आयोगको सिफारिसमा तपाईलाई स्पष्ट रूपमा यो चाहिँ प्रदेशहरूले यो लागू गरिसकेपछि यी भाषाहरूलाई चाहिँ थप चाहिँ सङ्घीय सरकारमा पनि लागू गर्नुपर्छ, यसलाई चाहिँ पालिका तहमा पनि लिएर जानुपर्छ, स्थानीय तहमा पनि भन्ने चाहिँ उहाँहरूको सिफारिस छ र हामीले सुरुदेखि उठाइआएको जहाँ चाहिँ जुन समुदायको जुन भाषिक समुदायको बाहुल्य छ त्यहाँ चाहिँ त्यो भाषा प्रयोग गर्नुपर्छ र यो नेपालमा चाहिँ धेरै भाषा हुनु भनेको चाहिँ यो सुन्दर पक्ष हो, हाम्रो सबल पक्ष हो, यो नेपालले गौरव गर्ने पक्ष हो, यो धेरै भाषा नेपालमा प्रयोग गर्छ भनेर यो भन्नुभन्दा पनि यो धेरै भाषा भएको देश हो, यसलाई चाहिँ हामीले जगेर्ना गर्न सक्यो भने नेपालको एउटा सुन्दरता हो, नेपालले गौरव गर्ने लायकको पक्ष हो भनेर सरकारी कामकाजको भाषाकै रूपमा अहिले जुन 11वटा सिफारिस भएको छ त्यसलाई लागू गर्ने, त्यसपछि थप चाहिँ भाषा प्रयोग गर्न सक्ने सिफारिस फेरि भाषा आयोगले गर्नेछ, अनुसन्धान गर्नेछ र हामीले पनि चाहिँ अहिले चाहिँ भाषा आयोगले अरू 1 नम्बर प्रदेश र 4 नम्बर प्रदेशमा पनि नेपाल भाषा चाहिँ त्यहाँ प्रयोग चाहिँ पछिल्लो उसमा प्रयोग गर्न सकिने भाषाको रूपमा सिफारिस भएको हुनाले हामीले पनि क्रमशः देशैभरि चाहिँ यसलाई लागू गराउनको लागि हामी चाहिँ सङ्घर्षशील रहनेछौँ। यो नेवा एकताको दिवसको कुरा गरिरहँदाखेरि तत्कालीन अवस्थामा नेवा समुदायले चाहिँ नेवा स्वायत्त राज्य जनस्तरबाट घोषणा गरेको दिन, त्यो दिनलाई सम्झँदै नेवा एकता दिवस मनाइरहेको छ। पहिलाठो नवमीको दिनमा यसपालि पुस 27 गते पर्दछ भन्दाखेरि नेवाहरूको चाहिँ राजनीतिक मुद्दा भनेको नेवा स्वायत्त राज्य भन्ने कुरा त्यसले प्रष्ट हुन्छ। अहिलेको अवस्था देश परिवर्तन भइसकेको छ, संविधान आइसकेको छ, यो सङ्घीय संरचनामा गइसकेको छ। यो अवस्थासम्म आइपुग्दाखेरि नेवा समुदायले चाहिँ नेवा स्वायत्त राज्यको माग छोडिएको हो कि यो कुरा छोडेर अन्य मागहरू चाहिँ लिएर जान खोजेको हो कि नेवा स्वायत्त राज्यको सवालमा चाहिँ नेवा समुदायको धारणा के हो त? यो चाहिँ नेवाहरूले गएको 72 सालमा जारी गरेको संविधानप्रति हामीले चाहिँ आलोचनात्मक समर्थन गरेका थियौँ। त्यो चाहिँ केही कुराहरू हामीले प्राप्ति भएको छ, सङ्घीयता आएको छ, भले चाहिँ त्यो चाहिँ भूगोलको रूपमा आएको छ, देश चाहिँ सार्वभौम सत्ता जनताको हातमा आएको छ। यी कुराहरू प्राप्तिहरूलाई रक्षा गर्दै हामीहरूले नपुगको लागि हामी संविधान संशोधन गरेर यसलाई अगाडि बढ्नुपर्छ भनेर हामीले तत्कालीन बेलादेखि सङ्घर्ष गर्छौँ र हामीले नेवारहरूको पहिचान सहितको राज्य पुनर्संरचना हुनुपर्छ भन्ने कुरा हामीले माग छोडेका छैनौँ। यसलाई हामीले यथावत रूपमा लिएर आइरहेका छौँ। हामी अहिले चाहिँ संविधानले दिएको कुराहरूलाई नै प्राप्ति गरेर लिएर जाउँ र नपुगलाई चाहिँ संविधान संशोधन गर्न हामी चाहिँ निरन्तर दबाब दिँदै जाउँ भन्ने हाम्रो भावना हो। त्यसकारणले हामीले नेवारहरूले राजनीतिक अधिकार प्राप्ति गर्नको लागि हामीले चाहिँ पहिचान सहित नै यो सङ्घीयता चाहिन्छ। अहिलेको सङ्घीयताले चाहिँ हाम्रो पहिचानलाई, हाम्रो चाहिँ जुन मागलाई, यो चाहिँ देशको विविधतालाई चाहिँ यसले सम्बोधन गर्न सकेको छैन। यो भौगोलिक सङ्घीयताले विविधतालाई सम्बोधन गर्न सक्दैन र सांस्कृतिक रूपमा नेपालमा जुन विविधता छ, भाषिक रूपमा विविधता, सबैलाई सम्बोधन गर्नको लागि राज्य पुनर्संरचना चाहिँ पुनः गर्न आवश्यक छ र यो चाहिँ हामीले नेवारहरूको पहिचान सहितको राज्य पुनर्संरचना हुनुपर्छ भन्ने माग चाहिँ हाम्रो यथावत हुन्छ।
नेपालका आदिवासी जनजातिहरूले उठाएका मुद्दा, पहिचानका मुद्दा कमजोर हुँदै गइरहेको भन्ने कुरा पनि आएका छन्। स्वयं आदिवासी जनजाति नेताहरूले पनि यो स्वीकार गरेका छन् र चाहिँ आदिवासी जनजातिको एउटा घटक नेवा डेडबुको पनि भएको नाताले आदिवासी जनजातिको मुद्दा, पहिचानको मुद्दा साँच्चै कमजोर भएको हो र के भएको हो अहिले पछिल्लो समयमा? होइन, पछिल्लो समयमा आदिवासीहरूमा एकदमै जागरण आएको छ। चाहिँ हाम्रो पहिचान राज्यले चाहिँ सम्बोधन गरि नै पर्छ। त्यस कारणले हामी आफ्नो पहिचानको मुद्दालाई हामी छोड्दैनौँ। हामी चाहिँ संविधान संशोधन गर्नको लागि निरन्तर दबाब दिनुपर्छ भनेर नेपालका सम्पूर्ण आदिवासीहरू एकजुट भएर लागिरहेका छौँ र कतिपय ठाउँमा हाम्रो आन्दोलनको कारणले पहिचानको रूपमा स्थापित हुँदै आइरहेको छ। कतिपय राजनीतिक दलहरूले अब चाहिँ आदिवासी, दलित, मुस्लिम, महिला चाहिँ क्लस्टरको रूपमा उनीहरूको राजनीतिक दलको चाहिँ मा क्लस्टरै छुट्याएर पदाधिकारी छुट्याउन थाल्यो। त्यो एउटा पहिचानको आन्दोलनको एउटा सकारात्मक पक्ष हो होइन। त्यस कारणले हामीहरूले अब कतिपय चाहिँ राज्यले अझै सम्बोधन गर्न बाँकीहरू छ, त्यसमा हामी निरन्तर दबाब दिइरहनुपर्छ। पहिचानको मुद्दा कमजोर भएको छैन। कतिपयलाई लाग्छ होला हिजो जस्तै जुलुस भएन, हडताल भएन, नाराबाजी भएन भन्ने होइन। हाम्रो दबाब निरन्तरता छ र हामीले चाहिँ यो मुद्दालाई चाहिँ अगाडि लिएर जानको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। निरन्तरताले नै अहिले चाहिँ सकारात्मक चाहिँ प्राप्तिहरू भइरहेको छ। राजनीतिक दलहरूले चाहिँ राजनीतिक दलको केन्द्रीय समितिदेखि लिएर वडा समितिसम्म चाहिँ पहिचान सहितको चाहिँ क्लस्टरहरू छुटिन थालेको छ। अब त्यसै गरेर चाहिँ लोकसेवा आयोगहरूमा चाहिँ हाम्रो चाहिँ त्यो निजामती कर्मचारीमा, जङ्गीमा, प्रहरीमा हरेक ठाउँमा चाहिँ पहिचान सहितको त्यहाँ प्रतिनिधित्व हुन थालेको छ। त्यसै गरेर चाहिँ पहिचान सहितको प्रतिनिधित्व चाहिँ अब यो संसदमा हुन थालेको छ। अझ यसलाई चाहिँ विस्तार गरेर लिएर गएर होइन, अझ यसलाई चाहिँ अझ वैज्ञानिक रूपमा लिएर गएर राज्यको हरेक तह तब्कामा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी जुन पिछडिएको हिजो चाहिँ इतिहासले पछाडि पारिएको चाहिँ समूह छ उनीहरूलाई चाहिँ मूल धारमा ल्याउनको लागि अझ चाहिँ सङ्घर्षरत गर्न आवश्यक छ र यो सङ्घर्षरत छ। नेवा डेडबु भन्दाखेरि नेवारहरूको साझा राष्ट्रिय सङ्गठन भर्खरै मात्रै नेवा डेडबुको विधान अधिवेशन नेपालगञ्जमा सम्पन्न भएको छ। यसपालिको यो विधान अधिवेशनले नेवा डेडबुलाई कसरी अगाडि बढाउनुको लागि यो विधानमा संशोधन भएको छ, यो कुरा पनि बताइदिनुहोस् न। नेवा डेडबुको पहिले एकात्मक टाइपको चाहिँ संरचना थियो र त्यसमा चाहिँ केन्द्र, जिल्ला र पालिका स्तरको गाविस, नगरको चाहिँ समितिहरू थियो र यसपालि हामीले त्यसलाई चाहिँ राज्यको पुनर्संरचनासँग मिल्ने गरी केन्द्र, प्रदेश, जिल्ला, पालिका र वडा गरेर हामीले यसरी चाहिँ नेवा डेडबुको संरचनालाई विकास गर्यौँ र नेवा डेडबुको चाहिँ अब अध्यक्ष हुनेले पहिले चाहिँ मूल नेतृत्व कुनै पनि राजनीतिक दलको प्रतिनिधित्व गर्न सक्ने अवस्था थियो भने अबको विधानमा हामीले संशोधन गरेर मूल नेतृत्व चाहिँ यो राजनीतिक दलसँग आबद्ध रहन पाउँदैन, नेतृत्वमा बसुन्जेलसम्म भनेर मुख्य एउटा संशोधन, जसरी संसदमा सभामुखको भूमिका चाहिँ राजनीतिक दल निरपेक्ष हुन्छ, त्यसै गरेर नेवा डेडबुको मूल नेतृत्व पनि राजनीतिक दल प्रतिको निरपेक्ष भूमिका रहने गरी त्यो संशोधन गर्यौँ र नेवा डेडबुको चाहिँ अहिलेसम्म चाहिँ हाम्रो मेची, महाकाली, हिमाल तराईसम्म सङ्गठन थियो। अब चाहिँ हामीले विदेशमा रहनुभएका हाम्रा नेवारहरूको सङ्गठनसँग पनि एकाकार गरेर हामी लिएर जाने गरी सम्बन्धन दिन सक्ने हामीले प्रावधानहरू लिएर आयौँ। त्यसै गरेर नेवा डेडबुले चाहिँ अब नेवा डेडबुको आजीवन सदस्य, नेवा ट्रस्टी सदस्य जस्तो नयाँ चाहिँ सदस्यताको हामीले चाहिँ त्यहाँ चाहिँ खुलाएर लिएर आएको छौँ भने नेवा डेडबुको अब चाहिँ यो संरचना, यो चाहिँ अधिकारमुखी सङ्गठन हो। यसलाई चाहिँ अझ व्यापक रूपमा हरेक नेवारको तहसम्म पुर्याउने, यसलाई चाहिँ वडासम्म पुर्याउनको लागि यसको सङ्गठन विस्तारमा नै हामीले चाहिँ यो विधानले चाहिँ इङ्गीकृत गरेको छ, सङ्केत गरेको छ। भन्दाखेरि नेवा डेडबुले अब चाहिँ सङ्घीय संरचनामा जाने भयो र देशको जुन ढङ्गको संरचना छ त्यो अनुसार चाहिँ अब नेवा डेडबु अगाडि बढ्छ।
अब चाहिँ हामीले राज्यको संरचनासँग मिलान हुने गरी नेवार नेतृत्वको संरचना पनि त्यही अनुरूपको चाहिँ बनाएको छ। यो बिचमा अब तपाईँहरूको चाहिँ महाधिवेशनको कुरा पनि आइरहेको छ। महाधिवेशन कसरी गर्नुहुन्छ त, कहिले गर्नुहुन्छ, तयारी के छ? यो विधान अधिवेशन सकिएपछि अब महाधिवेशनको चर्चा कतिको छ यो पनि बताइदिनुहोस् न। यो महाधिवेशनको तयारी हामीले 2 वर्ष अगाडि नै तयारी थालेको थियौँ र 2 वर्ष यो बिचमा हामीले यो कोभिडको कारणले गर्न सकेनौँ। अहिले चाहिँ हामीले 2 वर्ष अगाडि नै हामीले निर्णय गरिरहेका थियौँ महाधिवेशन चाहिँ 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा गर्ने भनेर। त्यस कारणले त्यहाँ चाहिँ अब तयारीमा हामी जुटिसकेका छौँ। अब हाम्रो चाहिँ वडा चाहिँ अधिवेशन, पालिका अधिवेशन, त्यसपछि चाहिँ जिल्ला अधिवेशन, चाहिँ हाम्रो चाहिँ प्रदेश अधिवेशनहरूको सम्पूर्ण तयारी हामी एकदम तीव्रतर रूपमा हुँदैछ र यो फागुन मसान्तसम्ममा जम्मैतिरको अधिवेशन हाम्रो सकिन्छ र चैतकोमा चाहिँ दोस्रो तेस्रो हप्तामा हामी चाहिँ केन्द्रीय राष्ट्रिय महाधिवेशन विराटनगरमा गर्दैछौँ। यसरी हाम्रो सम्पूर्ण तयारी हाम्रो चाहिँ समितिहरू अहिलेदेखि चाहिँ एकदमै जागरुकका साथ त्यो महाधिवेशन गर्नको लागि तयारीमा जुटिसकेको अवस्था छ। नेवा डेढडुबुको कुरा गर्दाखेरि नेवा डेढडुबुको सवालमा उपत्यकाका नेवा समुदायको नजरमा नेवा डेढडुबु, उनीहरूले आशा गरेको नेवा डेढडुबु र उपत्यका बाहिरका नेवा समुदायले आशा गरेको नेवा डेढडुबु के भिन्न छ? एउटै ढङ्गको बुझाइ छ, एउटै ढङ्गको आशा गरेका छन् कि फरक छन् कि अझ भनौँ देश बाहिर रहेका चाहिँ नेवारहरूको आशा के हो नेवा डेढडुबुप्रति? नेवा डेढडुबुले के गरिरहेको छ यो पनि बताइदिनुहोस् न। यो चाहिँ अब यो हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म होइन सम्पूर्ण खालको नेवारहरूको साझा राष्ट्रिय सङ्गठन भएको हुनाले यो विभिन्न हामी बिचको जुन विविधता छ त्यसै अनुसारको बुझाइ पनि फरक फरक छ। योसँग चाहिँ अपेक्षा फरक फरक राखेको छ। कतिपय ठाउँमा आफूलाई नेवार भनेर चिनाउनु पनि लाज लाग्ने नेवारहरू अवस्था छ। उनीहरूको लागि चाहिँ उनीहरूको पहिचान, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार चाहिँ उहाँहरूलाई सिकाउनु नेवारहरूको पहिलो कर्तव्य हुन जान्छ ती ठाउँमा। तराईको विभिन्न चाहिँ देहातमा हुने नेवारहरू आफूलाई चाहिँ काठमाडौँमा आउँदाखेरि यहाँको मानिसहरूले भैया भनिदिएकोमा लघुताभास गरिरहेर बाँचिरहेको अवस्था छ। त्यसै गरेर चाहिँ हिमाली भेगमा बस्ने नेवारहरूलाई चाहिँ काठमाडौँमा पुग्दा या अन्य ठाउँमा पुग्दा यी त शेर्पाहरू जस्तो रहेछ भन्ने चाहिँ हिमाली भेगको मान्छेहरू जस्तो ती सबैहरूको चाहिँ भावनालाई हामीले एक ठाउँमा राखेर चाहिँ हामी उहाँहरूको भावनालाई कदर गरेर उहाँहरूलाई चाहिँ म नेवार हुँ, मेरो भाषा छ, मेरो संस्कृति छ, संस्कार छ, मेरो पहिचान छ, मेरो आफ्नै वेशभूषा छ भनेर उहाँहरूलाई हामीले त्यो विषयमा हामीले चाहिँ जागरण गरिरहेका छौँ भने यहाँ उपत्यकाभित्रको नेवारहरूमा हामीले हाम्रो भाषा, कला, संस्कृति संरक्षण गर्दै हाम्रो पहिचान चाहिँ हामीले राजनीतिक अधिकार प्राप्तिको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश लिएर हामी अगाडि बढिरहेका छ। यो आशा र अपेक्षा फरक फरक छ तर पनि सम्बोधन गर्ने चाहिँ हामीले सबैको माग, सबैको चाहिँ आशालाई चाहिँ सम्बोधन गर्ने हामीले कोसिस गरिरहेका छौँ। अरू विदेशमा बस्ने नेवारहरूले उहाँहरूको चाहिँ बाहिर बस्दाखेरिको पीडा उहाँहरूलाई जुन छ होइन, अन्य मुलुकमा बस्दाखेरि उहाँहरूको पीडालाई पनि हामीले सम्बोधन गरेर सबै खाले नेवारहरूको एउटै आशा चाहिँ हामी नेवार हौँ, हाम्रो बेग्लै पहिचान छ, बेग्लै चाहिँ अस्तित्व छ, हाम्रो भाषा छ, संस्कृति छ, संस्कार छ, हाम्रो वेशभूषा छ, यो सबैलाई चाहिँ संरक्षण गरेर हामीले चाहिँ अघिल्लो चाहिँ अब आउने पुस्तालाई पनि हामीले चाहिँ यो हस्तान्तरण गरेर लिएर जानुपर्छ भन्ने चाहिँ भावना हो। त्यस कारणले हामीले नेवारहरूको अधिकार प्राप्तिको सँगैसँगै अधिकार नभइकन चाहिँ भाषा, कला, संस्कृति संरक्षण हुन्न। त्यस कारणले पहिलो बुदा भनेको नेवारको पहिचान सहितको चाहिँ प्रतिनिधित्वको अधिकार हो। त्यसपछि पहुँच हुन्छ। त्यही कारणले हामीले अधिकार प्राप्तिको आन्दोलनलाई प्राथमिकता राखेका छौँ र यही बाटोमा नेवारहरूले लागेको छ र उपत्यकाभित्र बाहिर नभनिकन हामीले देशैभरि र संसारभरिको नेवारहरूलाई गोलबद्ध गरेर चाहिँ हामी अगाडि बढ्छौँ। उपत्यकाभित्रको नेवारहरूले आफूसँग भएको संस्कार र संस्कृति, आफूसँग भएको चाहिँ जुन छ नेवार पहिचानलाई चाहिँ जुन ठाउँमा बसेर नेवार पहिचान भूमिसकेको अवस्थाको दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सँग साटासाट गर्ने हामीले चाहिँ एउटा ठाउँको नेवारलाई अर्को ठाउँको नेवारहरूमा चाहिँ राम्रो कार्य गरेकोहरूलाई चाहिँ हामी एक्सचेन्ज गर्ने गर्छौँ। यो चाहिँ उनीहरूको अनुभव साटासाट गर्ने गर्छौँ। यो सबै कार्य चाहिँ नेवार नेतृत्वले मध्यस्थताको भूमिका गर्दै यो गरिरहेको
भएको छ र यो निरन्तर रहिदिनु। नरेश ताम्राकारजी, अन्तमा यो जुन नेवा डेडबुको संयोजनमा यसपालि पनि 12औं नेवा एकता दिवस कीर्तिपुर पाङ्गामा हुँदैछ। यो नेवा एकता दिवसको विषयलाई लिएर टेलिभिजन हेरिराख्नुभएका नेवार, गैर नेवार, आदिवासी जनजाति र उत्पीडित समुदाय सम्पूर्णलाई के सन्देश दिनुहुन्छ अब नेवा एकता दिवसको सन्दर्भ जोडिएर? नेवा एकता दिवसले हामीले दिन खोजेको सन्देश भनेको राजनीतिक अधिकार प्राप्ति नभइकन सांस्कृतिक भाषिक अधिकार प्राप्त हुन्न है। यो चाहिँ भाषिक अधिकारको लागि लड्ने व्यक्तित्वहरू, सांस्कृतिक अधिकारको लागि लड्ने व्यक्तित्वहरू, अझ सांस्कृतिक संरक्षणको लागि हिँड्ने हाम्रा मित्रहरूलाई राजनीतिक अधिकार प्राप्त नभइकन केही पनि हुन्न। त्यसकारणले राजनीतिक अधिकार चाहिँ सर्वोपरि कुरा हो र त्यो चाहिँ अधिकार प्राप्तिको लागि हामीले यो दिवस चाहिँ हामीले मनाउने गरेका छौँ। यो चाहिँ नितान्त राजनीतिक दिवस हो। त्यसकारणले यो हामी चाहिँ यो अधिकार प्राप्ति चाहिँ जुन भएको छ त्यसलाई चाहिँ हामीले रक्षा गर्दै अब नपुग जुन हामीले सब चाहिँ अपेक्षा गरेका थियौँ त्यो मागको लागि हामी एकजुट हौँ र यसमा चाहिँ यो नेवारहरूको मात्रै हो नभनिकन यो समग्र नेपालीहरूको हो र यसलाई चाहिँ हामी सबैले साथ दिउँ। एउटा नेपालीले अधिकार प्राप्ति गरिरहँदाखेरि अर्को नेपालीले पनि अधिकार प्राप्त गर्दै लिएर जाने भएको हुनाले नेवारहरूले मात्रै अधिकार प्राप्त गर्ने होइन कि नेवारले केही अधिकार प्राप्त गरेको त्यो सम्पूर्ण आदिवासीहरूको लागि प्राप्त हुने, सम्पूर्ण नेपालीको लागि प्राप्त हुने भएको हुनाले यो हाम्रो 12औं नेवा एकता दिवस जुन चाहिँ कीर्तिपुरमा हामीले मनाउँदैछौँ। पुस 27 गते 11 बजे कीर्तिपुर ढोकामा भेला हुन्छौँ। त्यसमा चाहिँ के नेवार, के गैर नेवार, के आदिवासी, को गैर आदिवासी सम्पूर्ण नेपालीहरूलाई त्यो कार्यक्रममा उपस्थित भएर हामीले साथ दिन चाहिँ सहयोग गर्न अपेक्षा गर्दछु र यसमा चाहिँ सबैको त्यहाँ त्यो ठाउँमा उपस्थितिको लागि आह्वान पनि गर्दछु। नरेश ताम्राकारजी, तपाईँले समय दिनुभयो, यदि धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार, जोजोलप्पा। धन्यवाद, नमस्ते, जोजोलप्पा।